पहिचानको आन्दोलनले सुदूरपूर्व तातिरहेका बेला आउँदो वैशाख पन्ध्र गते इलाम दुईमा हुने उपनिर्वाचनमा पहिचानवादीको भोट तान्ने उम्मेद्वार बनाउन दलहरूको प्रतिस्पर्धा छ स्थानीय मतदाताले जनजाति अनुहार नै रोज्ने निष्कर्षसहित नयाँ तथा पुराना दल त्यसै अनुरूप अघि बढेका हुन् फलत नेकपा एमाले सुभाषचन्द्र नेमाङ पुत्र सुहाङलाई अघि सार्दा राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ यी मध्ये मिलन मासेबुङ गाउँपालिका दुईका हुन् भने सुहाङको पुर्ख्यौली थलो इलाम नगरपालिका सात सुन्तलाबारी हो माओवादी निकट पत्रकार संगठन प्रेस सेन्टरका सचिव समेत भइसकेका मिलन आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको महासचिव नै हुन् आफै पहिचान पक्षधर भएर लागेका पात्र मिलन माओवादी छोडेर स्वतन्त्र उम्मेद्वार बनेका थिए सुहाङलाई अघि सार्ने प्रयास असफल भएपछि जनजाति अनुहारको तीव्र खोजीमा रहेको रासोपाले मिलनलाई अघि सार्दा युवा र पहिचानवादीको भोट तान्ने पात्र सुहाङभन्दा अर्को हुन नसक्ने निष्कर्षमा एमाले पुगेको छ सुभाष ने मागको विरासतले समेत प्रभाव पार्ने विषयलाई आधार मानिदा आफूमाथिको पहिचान विरोधी ट्याग मेटाउने पात्र सुवाङ हुन सक्ने आशामा एमाले देखिन्छ अहिलेसम्म पहिचानको मुद्दाबारे धारणा नराखेका तथा लिम्बु नै हुनु उनको अर्को विशेषता हो जसले गठबन्धनकै दुई दलका उम्मेद्वारका रूपमा यी जनजाति अनुहार नै भिड्ने पक्का हुँदा मिलनले धोका दिएको भन्दै केही पहिचानवादीहरू रुष्ट समेत छन् फलत राजसोबारे उनले विगतमा दिएका अभिव्यक्तिहरू अहिले उनी विरुद्ध प्रचारमा प्रयोग गरिँदा मिलनले भने संघीयता र पहिचानमा प्रतिबद्धता जनाएपछि राजसपाबाट उम्मेद्वार भनेको प्रष्टीकरण दिएका छन् यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टी र म बीच विभिन्न चरणमा छलफल भयो यस चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता र पहिचानको सन्दर्भमा प्रतिबद्ध रहेको प्रतिबद्धता जाहेर गरिसकेपछि अहिलेको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा म चुनावी मैदानमा जान तयार भएको छु यसअघि मिलनलाई धरान उपमहानगर प्रमुख हर्का साम्पाङले समेत आफ्नो उम्मेद्वार भएको बताएका थिए तर उनले रासोपा रोजेपछि साङपाङ बिचकिएका छन् यता राष्ट्रिय प्रजातन्त्र पार्टीले लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ अर्थात् उसले पनि जनजाति अनुहार नै चुनावी मैदानमा उतार्दा माओवादी केन्द्रले पनि अन्तिम समयमा एमाले वा पहिचानवादी उम्मेद्वारलाई मतदान गर्न आह्वान गर्न सक्ने अवस्था छ त्यस्तै सिके राउतको राष्ट्रिय जनमत पार्टीले प्रेमदीप थाम्सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ भने प्रदेशको नाम पहिचानसहित हुनुपर्ने माग राख्दै आन्दोलनरत पहिचानवादीहरूको तर्फबाट डकेन्द्र सिंह थेगिम उम्मेद्वार बनेका छन् यता नेपाली काङ्ग्रेसमा भने डम्बर बहादुर खड्का उम्मेद्वार बन्ने सम्भावना बढ़ी छ यसरी इलाम दुईमा मुख्य भिडन्त जनजाति अनुहारकै बीचमा देखिँदा यसले पहिचान पक्षधर र एजेन्डा खण्डित हुने त होइन भन्ने त्रासमा पहिचानकै पक्ष समेत छन् जहाँ उनीहरूले आ आफ्नै डम्फू बजाउन थालिसकेको दृश्यले यसलाई अझ बल पुर्याएको हो तर तपाईँहरूको भावना चाहना आवश्यकताको सठिक प्रतिनिधित्व होस् विकासका प्रतिनिधित्व होस् है तपाईँको छैन इतिहासको प्रतिनिधित्व होस् तपाईँहरूको छैन संस्कृतिको प्रतिनिधित्व होस् भन्ने चा, यदि चाहनुहुन्छ होइन समाजले जितोस् इतिहासले जितोस् संस्कृतिले जितोस् संस्कारले जितोस् होइन समग्र सुशासन र विकासका मुद्दाहरूले जितोस् भन्ने यदि तपाईँहरूलाई लाग्छ भने चाहिँ तपाईँहरूले स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिमलाई भोट हाल्नुपर्छ हुन त इलाममा जनजाति वा पहिचानवादीको भोट तान्ने अनुहार आवश्यक पर्ने बुझाइमा दलहरू पुग्नु नै एजेन्डाको जित हो जसले यस मुद्दाप्रति समाजमा रहेको धारणा र रह दलहरूमा देखिएको डर प्रष्ट हुँदा पहिचानवादीमै भिडन्तको अवस्था आए त्यसको फाइदा अरूले नउठाउलान् भन्न सकिँदैन यस्ता एजेन्डा फेरि सेलाउने अवस्था आउँदा स्थानीय मतदातामा यिनीहरूका चर्कास्वर चुनावका लागि मात्र हो भन्ने छाप्न पर्ला भन्न पनि सकिँदैन जसले पहिचानको आन्दोलनमा मेरो छोरो शहीद भएर के भयो भन्ने लाज्याङ लिम्बुक आमाले गर्ने प्रश्नको उत्तर निरुत्तर नबनोस् यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट काठमाडौँ